स्वागत छ भाइ बहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा। आज हामी क्लास 6 को हेल्थ एन्ड फिजिकल एजुकेसन पढिरहेको छौँ र हेल्थ एन्ड फिजिकल एजुकेसनमा चाहिँ हामीले अहिले अब फिजिकल एजुकेसनको बारेमा हेर्छौँ है। हामीले योभन्दा अगाडिको क्लासहरूमा चाहिँ हेल्थ एजुकेसनको बारेमा पढिसकेका छौँ। अब फिजिकल एजुकेसनमा चाहिँ के हुनसक्छ त है। फिजिकल एजुकेसन भनेको चाहिँ अब फिजिकल आफ्नो बडी स्ट्रक्चरलाई मेन्टेन गर्ने है, आफ्नो बडी स्ट्रक्चरलाई राम्रो बनाउने, हेल्दियर बनाउने भन्ने कुराहरू हो। अब हाम्रो फर्स्टमा चाहिँ अब योगाको कुराहरू पनि आउँछ है, त्यसै गरी फिजिकल एक्सर्साइजको कुराहरू पनि आउँछ र अब हामीले आज डिस्कस गर्ने भनेको गेम्स एन्ड स्पोर्ट हो। गेम्स एन्ड स्पोर्ट पनि एउटा फिजिकल एजुकेसनको पार्टमा पर्छ। अब गेम्स एन्ड स्पोर्ट चाहिँ के हुन्छ त जेनरली हाम्रो अब हामी चिल्ड्रेनहरूले चाहिँ जेनरली गेम्स र स्पोर्टहरू खेल्छौँ हैन। गेम्सले चाहिँ के गर्छ त भन्दा फिजिकल स्ट्रेन्थलाई बढाउँछ है। फिजिकल आफ्नो शक्ति अथवा तागतहरू भन्छौँ हामी, त्यो तागतलाई चाहिँ बढाउँछ, इनर्जी लेभललाई बढाउँछ हैन। जस्तै गेम्स लाइक चेस, बाघचाल हैन, यस्तो खालको गेमले चाहिँ के गर्छ त मेन्टल डेभलपमेन्ट गर्छ है। जस्तै अब यहाँ गेम्स लाइक चेस, बाघचाल हैन, त्यसै गरी एन्ड चेकर्स आर दी स्ट्र्याटेजिक गेम है। यस्तो खालको गेमलाई चाहिँ हामीले स्ट्र्याटेजिक गेम भन्छौँ, which helps for मेन्टल डेभलपमेन्ट है। अब यस्तो खालको गेमहरू चाहिँ मेन्टल डेभलपमेन्ट गर्नलाई पनि हेल्प गर्छ भनेर भनेको छ। अब जस्तो अर्को चाहिँ के छ त गेम्स लाइक फुटबल हैन, भलिबल, त्यसै गरी कबड्डी, यस्तो खालको गेमले चाहिँ के गर्छ त कबड्डी helps us to bring feelings of कोअर्डिनेसन भनेको के हो त मिलजुल गर्नु हैन, मिलेर चाहिँ खेल्नु, त्यसै गरी म्युचुअल अन्डरस्ट्यान्डिङ, एकअर्का बिच आफ्नो कुराहरू सेयर हुने हैन, अन्डरस्ट्यान्ड हुनु, म्युचुअल अन्डरस्ट्यान्डिङ भयो, एन्ड टिमवर्क। अब भलिबल जस्तो गेम अथवा फुटबल जस्तो गेम हैन, कबड्डी जस्तो गेम खेल्नको लागि चाहिँ के कुराहरू चाहिन्छ? कोअर्डिनेसन चाहिन्छ, म्युचुअल अन्डरस्ट्यान्डिङ चाहिन्छ, टिमवर्क चाहिन्छ हैन। कोअर्डिनेसन भनेको एक आपसमा मिल्नु, म्युचुअल अन्डरस्ट्यान्डिङ भनेको एक आपसमा अब आफ्नो कुराहरू सेयर गरेर मिल्नु हैन। त्यसै गरी टिमवर्क अब ग्रुपमा चाहिँ खेल्नु, जसले गर्दा चाहिँ अब यस्तो खालको भावनाहरू चाहिँ फिलिङ्सहरू चाहिँ ल्याउँछ है। यो कुराहरू भयो। अब गेम्समा हामीले फर्स्टमा कुरा गर्दाखेरि जस्तै नम्बर 1मा कुरा गर्दाखेरि हाम्रो फिजिकल हेल्थको कुराहरू गरिरहेको छौँ त हामी अहिले हैन, फिजिकल एजुकेसनको कुरा गरिरहेको छौँ। जस्तै अब गेम्समा चाहिँ हामीले नम्बर 1मा भलिबलको कुरा गरौँ ल है। भलिबल त हाम्रो एउटा गेम हो। भलिबलमा चाहिँ अब कतिजना हुन्छन् त 6 जना प्लेयरहरू हुन्छन् हैन। एउटा टिममा चाहिँ 6 जना प्लेयरहरू हुन्छन्। अब दुईटा भलिबलको कोर्ट हुन्छ, जुन कोर्टमा चाहिँ दुईवटा साइड हुन्छ है, दुईटा साइड हुन्छ, एउटामा अपोनेन्ट बस्छ, एउटामा अब हामी बस्छौँ हैन। 6 जनाको टिम हुन्छ। अब भलिबल चाहिँ हामीले कसरी खेल्न सक्छौँ त? जस्तै अब यो एउटा चाहिँ भलिबल कोर्ट भयो है। जस्तै ल यो एउटा भलिबल कोर्ट भयो। अब यो कोर्टमा चाहिँ के भएछ त, यो चाहिँ सेन्टर है, यो चाहिँ हाम्रो सेन्टर लाइन हो। यता चाहिँ एउटा एउटा ए टिम हुन्छ, यता चाहिँ बी टिम हुन्छ र एउटा टिममा कतिजना प्लेयर हुन्छ भनेको छ 6 प्लेयर्स है, 6 प्लेयर्स। ल अब यो कुरा त बुझियो। अब भलिबल खेल्दाखेरि हामीले कसरी खेल्छौँ त है, त्यो कुराहरू पनि बुझ्नु पर्यो। फिजिकल एक्सर्साइजमा पर्छ यो है। जस्तै 6 वटा प्लेयर हुन्छ भनेको छ,
दुईटा यहाँ हुन्छ, एउटा सेन्टरमा हुन्छन् हैन। त्यसपछि 3 जना चाहिँ हाम्रो यसरी हुन्छ है। अब यता पनि त्यही भयो हैन, 2 जना यहाँ भए, 1 जना सेन्टरमा, त्यसैगरी 3 जना चाहिँ हाम्रो फ्रन्ट लाइनमा है। अब हामीले के भन्छौँ त, यो यहाँ बिचमा बस्ने मान्छेलाई चाहिँ सेन्टर लाइन भन्छौँ, सेन्टर भनेर भन्छौँ है, सेन्टर। अब यहाँ बस्ने सर्भिसर भन्छौँ हैन, यहाँ बस्ने चाहिँ अब माइनस भनेर नि भन्छ कति ठाउँमा। अब यसरी चाहिँ हामीले एउटा भलिबल खेल्न सक्छौँ है। अब एउटा बल हुन्छ, जुन बललाई चाहिँ हामीले अब भलिबलमा के गर्छौँ त, हामीले हाम्रो लेग्सलाई चाहिँ युज गर्न पाइँदैन है। हामीले आफ्नो आफ्नो हातबाट चाहिँ भलिबल खेल्नुपर्छ है। यसरी चाहिँ बुझ्नु पऱ्यो, यो एउटा फिजिकल एक्सर्साइजभित्र पर्छ है। भलिबलले चाहिँ हाम्रो फिजिकल एक्सर्साइज बढाउँछ भनेर भन्न सकिन्छ, त्यही भएर यो फिजिकल एजुकेसनमा राखेको हो। अब फिजिकल बडी आफ्नो मेन्टेन भइसकेपछि यसले हेल्थलाई पनि धेरै नै हेल्प गर्ने भयो। अब भलिबलमा चाहिँ कस्तो खालको कुराहरू, अब कसरी चाहिँ भलिबल खेल्ने, जस्तै अब के कुराहरू इन्भल्भ हुन्छ भलिबलमा, जस्तै फर्स्टमा छ डिगिङ है। डिगिङ भनेको चाहिँ दुईटा हातले चाहिँ बल उठाउनु अथवा दुईटा हात जोडेर चाहिँ बललाई हान्नु भनेको डिगिङ हो है। भलिबलमा डिगिङ भनेर भनिन्छ, डिगिङ। त्यसै गरी अर्को के हुनसक्छ त, अब भलिङ भनेर भन्छ है। भलिङ भनेको चाहिँ के हो त, फिङ्गरले है, आफ्नो दुईटा फिङ्गरले चाहिँ बल एउटा ठाउँबाट अर्को ठाउँमा पास गर्नुलाई चाहिँ भलिङ भनेर भनिन्छ। त्यसै गरी अब फुटबलको कुराहरू आयो है। भलिबल पछि फुटबलको कुराहरू आउँछ। अब फुटबल भनेको पनि त्यही हो। फुटबल त झन् मोस्टली वाइडली नोन गेम हो है। हामीले जुन ठाउँमा पनि फुटबल खेलेको देख्छौँ। फुटबल चाहिँ एउटा मोस्ट पपुलर गेम हो है, वर्ल्ड वाइड मोस्ट पपुलर गेम हो। अब फुटबलमा चाहिँ के हुन्छ त, एउटा टिममा 11 प्लेयर्स हुन्छन् है। एउटा टिममा चाहिँ 11 प्लेयर्स हुन्छन्। अब दुईटा टिम हुन्छ, फुटबल खेल्ने दुईटा टिम हुन्छ, एउटा अपोनेन्ट भयो। जस्तै अब फुटबलको एउटा 11 प्लेयर्समा चाहिँ एउटा गोलकिपर हुन्छ हैन, गोलकिपर। त्यसै गरी डिफेन्स हुन्छ हैन, स्ट्राइकर हुन्छ। 11 जना प्लेयरमा चाहिँ यस्तो खालको पोजिसनहरू हुन्छ। र अब फुटबललाई हान्ने तरिका अथवा फुटबल हान्ने प्रोसेस चाहिँ के छ त, एउटा किकिङ छ हैन। हाम्रो फुटबल कोर्ट चाहिँ नर्मल्ली यस्तो हुन्छ है, एउटा रेक्ट्याङ्गुलर सेप हुन्छ। यहाँ चाहिँ एउटा पोस्ट हुन्छ र यहाँ अर्को पोस्ट हुन्छ। यहाँ डिफेन्स लाइन हुन्छ र अब यो चाहिँ के हुन्छ त, सेन्टर पोइन्ट हुन्छ है। यसलाई चाहिँ हामीले सेन्टर पोइन्ट भनेर भन्छौँ। अब यता चाहिँ हाम्रो 11 प्लेयर्स हुन्छन् एउटा टिममा, अर्को टिममा पनि 11 प्लेयर्स हुन्छन् है। दुईटा टिम हुन्छ र हाम्रो सेन्टरमा चाहिँ एउटा बल हुन्छ। यो चाहिँ ल नर्मली यसलाई बल भनेर भनौँ। अब प्लेयर्सहरू हुन्छन् यहाँ हैन, 11 प्लेयर्सहरू हुन्छन्। यसरी चाहिँ फुटबल खेलिन्छ। अब किकिङको कुराहरू भयो फर्स्टमा है। त्यसै गरी अर्को के हुनसक्छ, ट्र्यापिङ हुनसक्छ हैन बललाई। त्यसै गरी ड्रिबलिङ हुन्छ फुटबलमा। ल यसरी चाहिँ हामीले गेम्सहरू खेलेर चाहिँ आफ्नो फिजिकल हेल्थलाई चाहिँ डेभलप गर्न सक्छौँ। अब अर्को के हुनसक्छ त, बास्केटबल हुनसक्छ है। बास्केटबल पनि एउटा स्पोर्ट्स हो। त्यसै गरी बास्केटबल भइसकेपछि अब अरू के हुनसक्छ त, हामीले कबड्डीको कुराहरू गरेका थियौँ, कबड्डी। त्यसै गरी चेसले चाहिँ के गर्छ त, हाम्रो मेन्टल डेभलपमेन्ट है, हाम्रो दिमागको सोच्न सक्ने एउटा स्ट्र्याटेजीलाई चाहिँ के गर्छ त, डेभलप गर्छ हैन। त्यसै गरी अरू के हुनसक्छ, अब थ्रो एन्ड क्याच हैन। थ्रो एन्ड क्याच भनेको एउटा बललाई चाहिँ हामीले एउटा ठाउँबाट अर्को ठाउँमा थ्रो गर्ने हैन। कबड्डीको कुराहरू भइहाल्यो। यसरी चाहिँ हामीले आफ्नो फिजिकल हेल्थलाई पनि डेभलप गर्न सक्छौँ। ल यो भयो हाम्रो फिजिकल हेल्थमा गेम्स एन्ड स्पोर्टको कुराहरू है। अब हामीले अर्को के कुरा गर्छौँ त भन्दा, हाम्रो फिजिकल एजुकेसनभित्र चाहिँ मेन कुरा भनेको योगा है। योगा पनि हाम्रो फिजिकल एजुकेसनभित्र पर्छ। अब योगालाई चाहिँ के भनिन्छ भन्दा, जस्तै हाम्रो टपिकमा योग
है। योग भनेर नर्मली हामीले योग भन्छौँ, योगा भन्दा पनि अ वे अफ लाइफ। अब यो भनेको चाहिँ के हो त है? योग भनेको चाहिँ एउटा लाइफ जिउने तरिका हो है। योग गऱ्यो भने चाहिँ लाइफलाई कसरी जिउने है, लाइफको मेन उद्देश्य के हो भन्ने कुरा चाहिँ हामीले योग गरेपछि थाहा हुन्छ। योगलाई चाहिँ हामीले ट्रेडिसनल एक्सर्साइज भनेर भन्छौँ। योग इज अ ट्रेडिसनल एक्सर्साइज अफ बडी एन्ड माइन्ड है। बडी र माइन्डको एउटा ट्रेडिसनल एक्सर्साइजलाई चाहिँ हामीले के भन्छौँ त? योग भनेर भन्छौँ। अब हाम्रो के हुन्छ भन्दा योगले चाहिँ फिजिकल र मेन्टल हेल्थ दुइटैलाई चाहिँ के गर्छ त? प्र्याक्टिस गराउँछ है। फिजिकल र मेन्टल हेल्थ दुवैलाई डेभलप गराउँछ। र योग गर्ने मान्छेको चाहिँ के हुन्छ त? डिसिप्लिन लाइफ हुन्छ है। डिसिप्लिन लाइफ है। डिसिप्लिन लाइफ हुन्छ र उनीहरू अब स्ट्रेसहरू चाहिँ धेरै हुँदैन योग गर्ने मान्छेलाई हैन। योगमा अब नर्मली के हुन्छ भन्दा योगमा चाहिँ आसनहरू हुन्छ है। योगको चाहिँ हामीले स्टेप्सहरू भन्दैनौँ अथवा योगको प्रोसिड्युर्सहरू भन्दैनौँ। योगमा चाहिँ आसन्सहरू हुन्छ। त्यो आसनहरूबाट चाहिँ हामीले योगहरू गर्न सक्छौँ। अब आसनको कुराहरू गर्दाखेरि योग आसन्स है। योग आसन्समा चाहिँ के हुन्छ त? जस्तै फर्स्टमा हुन्छ पद्मासन है। पद्मासन भनेको चाहिँ के हो त है? जस्तै पद्मासन भनेको चाहिँ अब एउटा मान्छेले चाहिँ आफ्नो खुट्टा है, दुईवटा खुट्टालाई चाहिँ फोल्ड गरेर बस्छ भने त्यो पोजिसनलाई चाहिँ हामीले पद्मासन भन्छौँ। पद्मासनलाई चाहिँ अब योगको टर्मबाट पद्मा भनेर है। पद्मासन पद्मासनमा फर्स्टमा अब पद्म भनेको छ। पद्मासनमा फर्स्टमा पद्म भनेको चाहिँ के हो त? यो चाहिँ एउटा संस्कृत ल्याङ्ग्वेज हो है। संस्कृत ल्याङ्ग्वेज अनुसार चाहिँ पद्म भनेको चाहिँ लोटस है। पद्मलाई चाहिँ लोटस भनेर भनिँदो रहेछ संस्कृत भाषामा। अब हाम्रो ह्युमन बडी है, एउटा ह्युमन बडीमा चाहिँ के हुन्छ त भन्दा चक्रजहरू हुन्छ। चक्रज भन्छ है। चक्रजहरू हुन्छ। त्यो चक्रहरूलाई एक्टिभेट गराउने, चक्र एक्टिभेट भयो भने चाहिँ के हुन्छ त? हाम्रो कन्सन्ट्रेसन पावरहरू बढ्छ हैन। त्यसै गरी हाम्रो इनर्जीहरू बढ्छ। हाम्रो हार्ट स्किनहरूलाई पनि योगले चाहिँ पद्मासनले चाहिँ धेरै हेल्प गर्छ हैन। एउटा पद्मासन हुन्छ। त्यसै गरी अब थुप्रै आसन्सहरू हुन्छ। यो एउटा पद्मासनको कुरा भयो। त्यसै गरी वज्रासन हुन्छ। अब धनुरासन हुन्छ हैन। यो कुराहरू छ। थुप्रै खालको आसन्सहरू हुन्छ। यसरी चाहिँ हामीले योगहरू गर्न सक्छौँ। अब जस्तै अब मन्दुकासन हैन। त्यसै गरी शवासन र अरू के हुनसक्छ त अब है। यस्तो खालको आसन्सहरू गरेर चाहिँ हामीले आफ्नो योग गरेर हाम्रो फिजिकल बडीलाई अथवा फिजिकल हेल्थलाई चाहिँ डेभलप गर्न सक्छौँ। अब वज्रासन भनेको चाहिँ हामीले दुईवटा खुट्टालाई फोल्ड गरेर है, दुईवटा खुट्टालाई फोल्ड गरेर त्यो खुट्टामाथि बस्ने है। अब जस्तै यो दुईवटा लेगलाई चाहिँ फोल्ड गरेर बस्ने है। यसरी भन्न सकिन्छ। र अब धनुरासन छ। धनुरासन भनेर भनिएको छ यहाँ है। त्यसै गरी मन्दुकासन, शवासन। अब यो चाहिँ हामीले इन्टरनेटमा खोज्यौँ भने पनि धेरै पाइन्छ है। यो गर्न मन लाग्यो यदि भने चाहिँ आफ्नो टिचर्सहरूसँग चाहिँ सल्लाह गर्नु होला है। प्यारेन्ट्सहरूलाई भन्नु होला। यो गऱ्यो भने चाहिँ धेरै राम्रो हुन्छ। ल।